बिहानको त्यो घामको किरणसँगै साटेको त्यो हाईदेखि बेलुकाको त्यो निदरीसँग साटेको आएसम्म प्रत्येक दिन ती पाइलाहरू होमिने गर्छन् सङ्घर्षका निम्ति, ती सपनाका निम्ति, ती आशाहरूका निम्ति अनि आफैसँग गरेका भरोसाका निम्ति। हरेक दिन सपना देखेर कहिल्यै नथाक्ने आँखाहरू, चुनौतीहरूसँग लडेर कहिल्यै नहार्ने पाइलाहरू, कतै ती भरिएका गाडीहरूमा, कतै ती खाल्डा खाल्डीहरूमा, कतै भर्याङका उचाइहरूमा त कतै ती अनजान भिडहरूको मिचाइहरूमा सङ्घर्षका गाथाहरू कोर्न व्यस्त छन्। किनकि यो लडाइँ सपनाको हो, त्यस्तो सपना जहाँ कुनै अन्धकार छैन, जहाँ कुनै अपाङ्गता छैन, जहाँ केही भिन्नता छैन, छ त केवल सफलता, आत्मसम्मानको, जीवन सार्थकताको अनि सहअस्तित्वको। सूर्यको किरण, चन्द्रमाको ज्योति, दियो अनि बत्ती, यी अँध्यारो संसारलाई चाहिन्छ। उसको संसार त उज्यालो छ, धेरै उज्यालो, जहाँ औँसीको रात पनि पूर्णिमाको हुन्छ, जहाँ सुन्दरता केवल आत्माको हुन्छ। यस्तै फरक संसारलाई सँगै बोकी ऊ यो अँध्यारो संसारले गराएको दौडमा भाग लिन्छे। फरक यति छ, उसको स्टार्टिङ र फिनिसिङ लाइनको बिचमा थुप्रै खाल्डाहरू छन्, उकाली ओह्राली छन्, त्यही पनि ऊ हिँड्छे, काँडा र ढुङ्गालाई फुलको थुङ्गा मान्दै, रुकावटका पर्खालहरूलाई लट्ठी र हातका स्पर्शले पर सार्दै, आँखै आँखाको भिडमा मनको आँखाले बाटो खोज्दै ऊ भर्याङ चढ्छे, 1, 2, 3 गर्दै सफलताको भर्याङ चढेछे। ऊ बिस्तारै पर्खाल र लट्ठीको मित्रतामा रम्दै कक्षा कोठासम्म पुग्छे अनि बाटोका सयौँ ढुङ्गा बिर्सदै गाउँछे, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। नमस्कार, म सोनु गेवाली। हामीले पढाइमा चाहिँ हामीलाई फादरहरूले एउटा पर्मिसन दिनुभएको छ जहाँ हामीले रेकर्ड गर्न पाउँछौँ। रेकर्डर ल्याएर मजाले टिचरहरूले पढाएको रेकर्ड गर्न पाउँछौँ अनि हामीले ल्यापटप पनि युज गर्न पाउँछौँ। अनि अर्को कुरा भनेको टिचरहरूले हामी जुन स्लाइड देखाउनुहुन्छ साथीहरूलाई, हामीलाई जस्ट प्रोजेक्टरमा, त्यो स्लाइड चाहिँ टिचरहरूले हामीलाई पेन ड्राइभमा हालिदिनुहुन्छ र मेल पनि गरिदिनुहुन्छ पऱ्यो भने। र त्यसरी नै टिचरहरूले हामीलाई सहयोग गर्नुभएको छ र त्यही स्लाइडहरू, त्यही नोट्सहरू युज गरेर अनि रेकर्डहरू गरेर ब्रेलमा लेखेर, ब्रेलमा पनि हामीले टिचरले भनेको पोइन्ट्सहरू चाहिँ इम्पोर्टेन्ट लागेको पोइन्टहरू टिप्छौँ र त्यसरी नै हामीले पढ्ने गरेका छौँ। अनि त्यसपछि मान्छेहरूसँग धेरै मान्छेहरूसँग चिन्छौँ, धेरै अर्गनाइजेसनहरू जान्छौँ होइन, अनि देन वाइ वी डु सेमिनार है। के पढ्यो तिमीहरूले ड्युरिङ के वाट एभर यु हुन्छ नि फाइन्ड आउट होइन, त्यो सबै कुराहरू चाहिँ तिमीहरूले के त यो सेमिनारको थ्रुबाट चाहिँ त्यहाँ तिमीहरूले आफ्नो स्टडीलाई चाहिँ के कुरा सुन्यो। तर सुन्नुको सट्टामा अलिकता केही उनीहरूले क्वेसनहरू राख्नु गर्नुहुन्छ कि भन्ने जुन मैले। नमस्कार, मेरो नाम सावित्री पौडेल। सेन्ट जेभियर्स आउनुभन्दा अगाडि फादर प्रिन्सिपलसँग कुरा भएको थियो। उहाँको एकदम हामीप्रति हेर्ने पोजिटिभ दृष्टिकोण मलाई एकदम मन पर्यो। तिमीहरू गर्न सक्छौ, पहिलाको दादा दिदीहरू पढ्नुभएको थियो, तिमीहरू आएर यहाँ इन्ट्रान्स एक्जाम दियो, इन्ट्रान्स एक्जाममा पास भएर तिमीहरू अगाडि बढ्न सक्छौ भन्नुभयो। जसरी उहाँले कति पोजिटिभ भएर हामीलाई हेरिदिनु भयो, त्यो पनि मलाई एकदम खुसी लागेको थियो। I am Father Jiju Varghese. I am the principal of this college. I was very happy to know that we have students who are visually impaired. I have had classmates who were visually impaired, and I also had a professor who once taught us in my bachelor's. So I consider it as a blessing for all of us, because it is not that often that we get people who take up these challenges and come to us, and their presence here has been one that of inspirational as well as challenging us to be accommodative in all that we do. One of the most beautiful things that I find in our college is that our students have welcomed them into their lives. My experience is very positive. I would say that we started to take the students in 2007, the first student that came here, and what I see and observe that they are very dedicated. I would say word excellent in different things. That's my experience. And also
very good in extracurricular activities. That's very positively I see that I encourage and support to promote more students in this college. Also other institutions. I see many students helping them to be part of that activity that is conducted by their departments. So in my observation, I see them mingling with the other students, taking part in the activities. You see students always ready to help them out because we have limited facilities and therefore it is important for us students, for our student staff and others concerned to be more welcoming and generous enough to offer their time and support to make sure that their life, their time with us is comfortable. And also it helps our students and staff to discover the lives of people who are not gifted in the way that they are. अब क्लासमा हेर्ने भने चाहिँ उनीहरूले कसरी पढ्छ भन्ने चाहिँ उनीहरूको अब स्लेट युज गरेर हुन्छ, स्टाइलस युज गरेर हुन्छ। अनि डिफ्रेन्टली हेर्ने हो भने चाहिँ अब सरहरूले पढाउनुहुन्छ उनीहरू नोट डाउन गरेर हुन्छ। त्यो अब टेक्निकल भाषा कसरी नोट डाउन गर्छ त्यो चाहिँ मलाई थाहा हुँदैन, किनभने अब त्यसको लागि छुट्टै प्रोसेसमा जानुपर्ने हुन्छ। तर उनीहरू कसरी पढ्छ भन्ने कुरामा ध्यान दिने हो भने चाहिँ अब स्लेट युज गर्छ, स्टाइलस युज गर्छ। सरहरूले चाहिँ स्लाइडहरू सेयर गरिदिनुहुन्छ, त्यही स्लाइडहरू पनि उनीहरू त्यो गरेर हुन्छ। अनि लाइब्रेरीतिर गएर उनीहरूले जुन प्रकारको नेटहरूबाट जुन अब हुन्छ नि नोट्सहरू पाउँछ तिनीहरूबाट नै उनीहरूले चाहिँ स्टडी गरिरहेको हुन्छ। क्लासरुमकै कुरा गर्ने हो चाहिँ म त्यही हो, अब सरले पढाउने बेला अब केही अब व्हाइट बोर्डमा लेख्नुहुन्छ भने त्यही कुराहरूलाई म सुन्नुलाई अब डिक्टेट गरिरहेको हुन्छु। अब त्यो जुन प्रकारको स्लाइडहरूमा इन्डिकेट अब कति पोइन्ट्सहरू हुन्छ तिनीहरूलाई डिक्टेट गरिरहेको हुन्छु। लाइब्रेरीतिर जाने कुराहरू चाहिँ उनीहरूसँग गएर अब डोर्याएर लगिरहेको हुन्छु। अब उनीहरूको प्रिन्ट गर्ने यताउता कुराहरूमा त्यो गरेर हेल्प गरिरहेकै हुन्छु। भिजुअली इम्पेरेन्ट अथवा पिपल विथ डिसेबिलिटी अन्तर्गत भिजुअली इम्पेरेन्ट इन्डिभिजुअल्सहरूलाई पढाउनको लागि चाहिँ बेसिकली मलाई चाहिँ त्यति धेरै गाह्रो त हिसाबले छँदैछ। किन भन्दाखेरि अब हाम्रो क्लासमा चाहिँ तपाईँको पावर पोइन्ट प्रेजेन्टेसनहरूदेखि लिएर तपाईँको पार्टिसिपेसन धेरै कुराहरू गराउँछौँ। त्यो पावर पोइन्ट प्रेजेन्टेसन गराउँदाखेरि चाहिँ हामीले दिएको स्लाइड्सहरू चाहिँ उनीहरूसँग चाहिँ पुग्ला कि नपुग्ला भन्ने एक हिसाबको चाहिँ मनमा चाहिँ केही अलिकति सङ्कोच भए जस्तो चाहिँ रहिरहेको छ आफूलाई। तर पढाउँदाखेरि चाहिँ तपाईँको मैले सुरुको क्लासेसहरू चाहिँ मैले पढाउँदाखेरि चाहिँ म बेसिकली आई ट्राई टु डिल विथ पिपीबाट पढाउन प्रयास गरेँ। अनि पछि चाहिँ मलाई के हदसम्म मैले पढाइरहेको कुराहरू स्टुडेन्ट्सहरूसँग नपुगिरहेको हो कि जस्तो लागेर मैले अलिकति आफ्नो स्ट्रेटेजीहरूलाई चेन्ज गरेर म कन्टेन्टहरू चाहिँ किताबहरूबाट नै पढाउनको लागि प्रयास गरेको छु। सायद त्यो हिसाबले चाहिँ मलाई केही हदले च्यालेन्जिङ छ, तर आफूले त्यो च्यालेन्जलाई सहज स्वीकारेर चाहिँ मैले चाहिँ आफूलाई सहजै अनुभव गरिरहेको छु। मैले चाहिँ पढाउने क्लासमा भिआई भएको स्टुडेन्ट भनेको सावित्रीहरूको क्लास हो। अब ओभरअल हाम्रो क्लासरुम सेटअप चाहिँ बेसिकली त्यो को एजुकेसन्स भन्दा पनि नर्मल खालको भिआई नभएको स्टुडेन्ट्स पढ्नका लागि बनाएको क्लासरुम सेटअप जस्तो छ होइन। प्रोजेक्टर छ, अनि त्यसपछि अरू हामीले युज गर्ने टिचिङ एड्सहरू पनि र हामीले पाउने त्यो हामीले पढाउनका लागि युज गर्ने मेटेरियल्सहरू पनि त्यही खालको मेटेरियल छ। त्यस्तो धेरै च्यालेन्जिङ चाहिँ छैन। तर च्यालेन्जिङ चाहिँ कतिखेर फिल हुन्छ भने जतिखेर हामीले स्लाइड्सहरूभन्दा बाहेक भिजुअल मिडियमहरू युज गर्नुपर्ने समय हुन्छ त्यतिखेर च्यालेन्जिङ हुन्छ। अर्को च्यालेन्ज मैले फेस गरेको चाहिँ कहिलेकाहीँ हामीसँग त्यो डिजिटल कन्टेन्टहरू हुँदैन। डिजिटल कन्टेन्ट नभएको बेलामा चाहिँ कुनै जर्नलको अथवा कुनै बुकको त्यो चाहिँ सर्टेन एकाडेमिक पर्पजका लागि त्यसलाई चाहिँ युज गर्नु पऱ्यो, हार्ड कपीहरू युज गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ उनीहरूलाई सेयर गर्दाखेरि अथवा उनीहरूले युज गर्न सक्ने लेभलको चाहिँ हुँदैन। अनि त्यो चिज चाहिँ मैले च्यालेन्जिङ भेटाएको छु। अरू चिज चाहिँ डिजिटली जुन एभाइलेबल हुने कन्टेन्टहरू छ जुन हामीले युज गर्छौँ त्यसमा त त्यत्रो धेरै मलाई च्यालेन्ज फिल भएको छैन। एक दोस्रो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अलिकति ध्यान चाहिँ दिनुपर्छ क्लासमा, किनभने कहिलेकाहीँ चाहिँ त्यो क्लासरुम सेटअपको हिसाबले पनि अरू थुप्रो विद्यार्थीहरू हुन्छ अनि उनीहरूको त्यो बिचमा चाहिँ अलिकति भिआई भएको स्टुडेन्टलाई चाहिँ अलिकति त्यो थोरै स्पेसल केयर चाहिँ चाहिन्छ। जस्तो कन्सेप्ट्सहरू रिपिट गरिदिने कुराहरू, स्लाइडमै भएको चिज पनि अब अरू स्टुडेन्टले त स्लाइड पढि नै रहेको हुन्छ, उनीहरूका लागि चाहिँ त्यो इन्टायर स्लाइड पढिदिने कुराहरू त्यस्तो सानो सानो कुरा चाहिँ त्यहाँ दिनुपर्ने हुन्छ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो भिजुअली इम्पेयर्ड स्टुडेन्टसँग चाहिँ इन्काउन्टर भएको मैले पढाउनु परेको।
टिचिङ करियरकै सन्दर्भमा कुरा गर्दाखेरि फर्स्ट टाइम हो। अभिषेक र सन्जिया नै मेरो फर्स्ट स्टुडेन्ट होला। अनि फर्स्टमा इनिसियली म उनीहरूसँग इन्काउन्टर हुँदाखेरि चाहिँ अलिकति अवेर जतिखेर पनि आम कन्सियस टाइम एन्ड अगेन, किनभने रिकर्डर युज गर्थ्यो उनीहरूले होइन, बोल्दाखेरि अब केही हुने हो कि भनेर। अब हाम्रो त ल्याङ्ग्वेजको क्लास हो नि त, ल्याङ्ग्वेजको क्लासमा जे कन्टेक्स्ट हो नि त्यो बाहेक पनि धेरै ब्याकग्राउन्ड दिएर अनि कुरा गर्नुपर्ने हुन्छ होइन। कन्टेक्स्ट बुझाउँदाखेरि स्टुडेन्टहरूलाई कहिले कस्तो कुरा गरिन्छ, कहिले कस्तो, उनीहरूको पर्सनलदेखि सोसियल प्रब्लमदेखि लिएर एभ्रिथिङलाई चाहिँ कन्सर्न हुने गरेर हामीले पढाइराखेको हुन्थ्यौँ। सुरुमा चाहिँ मलाई त्यो कुरा एडप्ट हुनको लागि एकदमै गाह्रो भयो, किनभने अब फर्स्ट एक्सपिरियन्स थियो, रिकर्डेड भर्जनमा थियो। अब यो के हो भन्ने कुरा मलाई अन्डरस्ट्यान्ड गर्नलाई एकदमै गाह्रो भयो। अनि फर्स्ट 15 डेज पछाडि चाहिँ मैले जब पर्सनली अभिषेकसँग सन्जियासँग पर्सनली कुरा गर्न थालेपछि चाहिँ के हुन्छ, तिमीहरूलाई कसरी कम्फर्टेबल हुन्छ, मैले पढाइराखेको कुरा तिमीहरूले बुझिराखेका छौ कि छैनौ, सबै कुरा सोद्धाखेरि चाहिँ उनीहरूले मलाई पनि सजेस्ट गर्दै गयो कि म्याम अरूलाई भन्दा हामीलाई यसरी पढाउँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ कि भनेर उनीहरूले पनि मलाई सजेसन्सहरू दिँदै गयो। अनि त्यसपछि चाहिँ बिस्तारै हाम्रो क्लासरुम इन्भाइरोमेन्ट पनि इजी हुन थाल्यो। अनि अहिले चाहिँ मलाई अरू स्टुडेन्ट र उनीहरूमा केही पनि फरकै लाग्दैन। अझ अरू स्टुडेन्टहरू त अब बाहिरको इन्भाइरोमेन्टहरूसँग धेरै भिडिरहेको हुन्छ, उनीहरू चाहिँ एकदम कन्सियस टुवर्ड्स देयर करियर। अब अहिलेको नेक्स्ट ब्याचमा पनि सावित्री अनि सोनुसँग काम के अरे क्लासरुमको एक्टिभिटिजहरू सेयर गर्दाखेरि पनि अझ त्यो कुरा चाहिँ अभिषेक सन्जिया भन्दा पनि अझ सार्पन रूपमा चाहिँ उनीहरूलाई अझ राम्रो आउटपुट दिन सजिलो भइरहेको छ। मेरो टिचिङ प्रोफेसनको टाइम पिरियडमा मैले 2 वर्ष चाहिँ भिजुअली इम्पेयर्ड स्टुडेन्टलाई पढाउने मौका पाएँ। अब कस्तो भयो भन्दाखेरि चाहिँ डिफ्रेन्ट ग्रुप बसेको छ भनेपछि अलिकति आफूमा चाहिँ यसले गर्दाखेरि चाहिँ कस्तो भयो भन्दा म अलरेडी पहिलादेखि नै कन्सियस भएर गएँ। डाइभर्सिफाइड छ हाम्रो त्यहाँभित्र पनि, भिजुअली इम्पेयर्ड मात्रै नभएर अरू खालमा पनि हामी डाइभर्सिफाइड देख्छौँ भनौँ न, एरियाले जियोग्राफीले गर्दाखेरि होइन, डिफ्रेन्ट टाइपको त्यो डाइभर्सिफाइड ग्रुप छ। त्यसले गर्दा डिफ्रेन्ट खालको हामी टिचिङ मेथोडोलोजी टिचिङ मेथड युज गर्नु डेफिनेटली परि नै हाल्छ। अनि भिजुअली इम्पेयर्डको स्टुडेन्टलाई पढाउने सिलसिलामा चाहिँ मलाई फिल भएको कुरा चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भन्दा अलिकति अरूलाई भन्दा बढी टाइम, अलिकति स्लो पेसमा जानुपर्ने हो कि होइन, अलिकति एक्स्ट्रा केयर। र यो मेरो पढाउने सिलसिलामा त्यो चाहिँ मैले एज अ सोसल वर्क टिचर पनि हामीभित्र त्यो कुरा अटोमेटिकली मभित्र थियो नै, अलिकति फ्रेन्डली बन्नुपर्छ भनेर होइन, त्यो पर्सपेक्टिभबाट पनि हामी त्यसरी नै मुभ हुन्थ्यो। अलिकति हामीले त्यो थाहा पाएर पनि पढाउन सजिलो भइरहेको थियो। अनि अर्को भनेको उनीहरूसँग सँगै बस्ने साथीहरू पनि अलिकति फ्रेन्डली थियो भनौँ न, फ्रेन्डली थियो। उनीहरूले हामीले गर्न नसकेको कामहरू चाहिँ उसको नजिकको साथीले चाहिँ जहिले पनि फुलफिल गरिदिरहेको हुन्थ्यो। अनि मेरो टिचिङ मेथडमा चाहिँ मैले के गर्थेँ भन्दा नजिक जो साथी बसिरहेको छ उसलाई अलिकति बढी कन्सियस बनाइदिने। साथी नजिकै तिम्रो साथी छ, अभिषेक छ, सन्जिया छ, मैले छुटेको कुराहरू तिमीले फुलफिल गरिदिनुपर्छ। अर अलिकति एक्स्ट्रा कलेज टाइमभित्र मात्रै नसकेर अलिकति एक्स्ट्रा टाइम चाहिन्छ भने पनि डिपार्टमेन्टमा बाहिर आएर पनि हामी कुरा गर्न सक्छौँ भनेर चाहिँ अलिकति त्यो खालको अलिकति इजी इन्भाइरोमेन्ट क्रिएट गऱ्यो भने चाहिँ एउटा डाइभर्सिफाइड ग्रुपलाई एकै ठाउँमा राखेर पनि हामी पढाउन सक्छौँ। अनि अरू कुरा अब सावित्रसँग म फिल्ड सेयर गरिरहेको छु। अब फिल्डमा जाँदा चाहिँ अब ऊबाट म कति धेरै आइडियाजहरू लिएर हुन्छु। अब मैले गरेको इनिसिएटिभ भनेको चाहिँ अब हुन त अब कुनै नयाँ ठाउँमा जान्छ, अब वेफर चेन्ज हाम्रो लागि पुरानो ठाउँ होइन, हामी अब फर्स्ट टाइम त्यहाँ जाँदा चाहिँ मैले उसँगै अब डोराएर लगेँ होइन। जुन प्रकार त्यस्तो अब खासै इनिसिएटिभ भन्न त्यस्तो सिम्पल कुराहरूमा अब उनीहरूलाई डोराउने कुराहरू फिल्ड जाँदा सँगै जाने। अनि बाहिर इन्भाइरोमेन्टको जुन अब्जर्भेसन हुन्छ नि म तिनीहरूलाई भनिरहेको हुन्छु, यहाँ यस्तो छ यस्तो छ, अब यस्तो गरिदिँदा हुन्छ। अब यो अब फिल्डमै हेर्ने हो भने चाहिँ अब त्यहाँ अब 16-17जना इन्टर्नहरू छ हाम्रो होइन। अब किनभने सबैले अब इन्भाइरोमेन्ट बसिरहेको हुन्छ, म उसलाई भनिरहेको हुन्छु यो मान्छे यस्तो गरिरहेको छ, यहाँ बसिरहेको छ यस्तो गरिरहेको छ। हाम्रो सोसियल वर्कमा चाहिँ 40 मार्क्स भनेर चाहिँ प्र्याक्टिकलको लागि राखेको हुन्छ। अब त्यो प्र्याक्टिकल भन्ने बित्तिकै त्यसमा उनीहरू फिल्ड वर्क जानुपर्छ। अनि एउटा होल सेसनमा उनीहरू 250 आवर्स कम्प्लिट गर्नुपर्ने हुन्छ। सो अब उनीहरूलाई पनि हामीले फिल्ड वर्क पठाइरहेको हुन्छ। भिजुअली इम्पेयर्ड छ बट स्टिल उनीहरू फिल्ड वर्क जान्छ। अनि फिल्ड वर्कमा गएर उनीहरू
त्यहाँ केही टाइम स्पेन्ड गर्छन् 8 आवर्स 6 आवर्स पर डे उनीहरूले स्पेन्ड गरेर आउँछन् हप्तामा। फिल्डबाट उगाउँदाखेरि पनि अलिकति भिजुअली इम्पेयर्ड स्टुडेन्टहरूप्रति चाहिँ अलिकति यिनीहरूले गर्न सक्छन् र भन्ने टाइपको कुराहरू चाहिँ हुन्थ्यो। तर मेरो विचारमा त्यति साह्रो ठुलो च्यालेन्जेस त भएन, तर मेरो विचारमा विद्यार्थी भिजुअली इम्पेयर्ड स्टुडेन्टहरूले गरेको सबैभन्दा ठुलो कम्प्रोमाइज यो फिल्डको कारणले चाहिँ क्लासमा भन्दा अलिकति बढी दुःख चाहिँ उनीहरूले पाएको जस्तो लाग्छ मलाई। त्यो बाहेक पनि अर्को यो फिल्डमा जाने कुरा भन्दा पनि अब हाम्रो चाहिँ अब लास्टमा चाहिँ यो समरी रेकर्डिङ भन्ने भन्छौँ, त्यो प्रिपेयर गर्दाखेरि पनि अब वी हेभ अ सर्टेन फर्मेट इन द हाम्रो युनिभर्सिटीको पनि हाम्रो कलेजको पनि त्यो फर्मेटमा अब भिजुअली इम्पेयर्ड स्टुडेन्टबाट अरू स्टुडेन्टसँगै बसेर गर्नु चाहिँ अब अलिकति गाह्रो चाहिँ हो। तर उनीहरूले गरे, अलिकति टाइम लाग्यो, अलिकति अप्ठ्यारो चाहिँ भयो। त्यो चाहिँ अब इट्स अ च्यालेन्ज बट दे डिड इट। अनि रिसर्चको टाइममा चाहिँ कस्तो हुन्छ, रिसर्च भन्ने बित्तिकै हामीले अलिकति बढी टेबल वर्कको कुराहरू, लिटरेचर रिभ्यूको कुराहरू पनि गर्छौँ, सोसियोलजीमा हामी फिल्डको कुराहरू पनि गर्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ नर्मल्ली हामी मुखले भनेर मात्रै सबै कुराहरू, भर्बल्ली हामी जुन कुरा उनीहरूलाई गाइड गरेर आउँछौँ त्यो कुराले नपुग्ने। अनि हामी पेपरमा प्रिन्ट गरेर लिएर आउँछौँ, प्रिन्टमा हामी लेखिदिन्छौँ, फिडब्याक लेखेर पठाइदिन्छौँ। कति बेला उनीहरूले घरमा गएर आफूभन्दा अर्को मान्छेलाई देखाउनु पऱ्यो, त्यो फिडब्याकको बेसिसमा चाहिँ चेन्ज गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ रिपिटेडली उनीहरूले यो टाइम पिरियडमा मलाई 2-3 महिना रेगुलरली नै भेट्यो होला। रिसर्च प्रिन्ट गर्दै ल्याउँदै अरूले भन्दा डेफिनेटली बडी प्रिन्ट पनि गर्यो होला, खर्च पनि गर्यो होला, त्यो लर्निङको लागि नै थियो। अनि त्यो टाइम पिरियडमा चाहिँ मलाई ठ्याक्कै मैले भन्न खोजेको कुराहरू उनीहरूसँग कसरी पुर्याउने भन्ने कुराहरू एउटा च्यालेन्ज। र कहिलेकाहीँ बेलुका पनि फोन गर्थेँ, सर यो लेखेको बुझिएन भनेर। कहिलेकाहीँ यति धेरै स्टुडेन्टको चेक गरेको हुन्छ, उसलाई के लेख्यो भन्ने कुरा पनि बिर्सिसकेको हुन्छ। हो त्यो भएर त्यो बिचको टाइमलाई मिलाउनको लागि र उनीहरूलाई मैले जसरी गाइड गर्नुपर्ने थियो, अब त्यो पार्ट चाहिँ अलिकति मिसिङ भयो कि जस्तो लाग्नेको मेरो मेजर कारण चाहिँ म लेखिदिन्छु, बुझ्ने मान्छेले अलिकति डिफ्रेन्ट बुझ्न सक्छ। अनि अर्को कुरा फर्मेटको कुराहरू, जुन हामी स्ट्रिक्टली फर्मेट पनि फलो गर्छौँ। अनि हामी अलिकति डिजेबल फ्रेन्डली हुँदा माया गर्नुपर्छ भनेर चाहिँ सिकाइको लर्निङको प्रोसेसमा चाहिँ माया गर्नुपर्छ, तर त्यसको रिजल्टमा चाहिँ माया गर्नु हुँदैन भन्ने मेन्टालिटीबाट चाहिँ म गाइडेड थिएँ। त्यो किसिमले चाहिँ फर्मेट फुलफिल भयो कि भएन र गर्नुपर्ने कुराहरू मिसिङ भयो कि भएन, होइन ठिकै छ तिमीहरूलाई गाह्रो भइरहेछ, ठिकै छ भन्ने हिसाबले हामी नभइकन चाहिँ उनीहरूलाई स्ट्रिक्टली नै हामी यसरी हुनुपर्छ, यो फर्मेटमा राखेर यही कुराहरू मिसिङ भएको छ भनेर उनीहरूले मेहनत गरेको छ। त्यो पार्टमा चाहिँ अलिकति गाह्रो भयो। प्रिन्टेड फर्ममा जाँदाखेरि चाहिँ सबै कुरा प्रिन्टेड फर्ममा आउने, हामी पनि प्रिन्टेड फर्ममा मात्रै चेक गर्न सक्छौँ। अनि त्यसरी चाहिँ हाम्रो बिचमा कम्युनिकेसन गर्नको लागि केही प्रब्लम चाहिँ भएको थियो। तर त्यो कम्युनिकेसन, त्यो प्रब्लमलाई चाहिँ हामी मिनिमाइज गर्नको लागि चाहिँ हामीले लिएको चाहिँ मेथड चाहिँ अब हामी रिपिटेडली भेट्थ्यौँ, धेरै भेट्थ्यौँ। जति धेरै भेट्दै गयो उनीहरूले नबुझेको कुराहरू रिपिटेडली सोध्न पाउँथ्यो। रिपिटेडली सोधिसके पछाडि त्यहाँबाट पनि धेरै प्रब्लमहरू चाहिँ कम हुँदै गएको थियो। यसमा चाहिँ गाइड गर्ने मान्छेको टाइम र जो मान्छेले गरिरहेको छ त्यसको लर्निङ हुन्छ नि, बुझ्नुपर्छ, म सिक्नुपर्छ भनेर केही कुरा सिक्न ओरिएन्टेड भयो भने चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। अलिकति दुवै पक्षले, जसले गाइड गरिरहेको छ उसले अलिकति बढी टाइम दिनु पऱ्यो, एक्स्ट्रा केयर दिनु पऱ्यो, र यतापट्टि जसले सिकिरहेको छ उसले पनि अरू स्टुडेन्टलाई भन्दा एक्स्ट्रा टाइम दिएर चाहिँ गर्नैपर्छ। त्यो भयो भने चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन। म भिजुअली इम्पेयर्ड भएर मलाई अरू सरह इक्जाम दिन चाहिँ अलिक समस्या पर्छ, किनभने मैले लेखेको कुरा टिचर्सले बुझ्नु हुँदैन। म ब्रेल लिपि युज गर्छु र सबैजना टिचर्सहरूलाई, यहाँको कुनै पनि टिचर्सले ब्रेल लिपि सिक्नु भएको छैन। त्यही भएर मेरो नर्मल्ली क्लासमा होमवर्क्सहरू गर्दा चाहिँ मेरै स्क्रिप्टमा म लेख्छु ब्रेलमा र टिचर्सहरूलाई पढेर सुनाउँछु र उहाँहरूले मैले पढेको आधारमा उहाँहरूले मलाई इभ्यालुएट गर्नुहुन्छ। क्लासको इभ्यालुएसनको कुरा गर्नुपर्दा र एक्जामिनेसन पोइन्ट अफ भ्यूको कुरा गर्नुपर्दा चाहिँ म चाहिँ मेरो सहयोगी, लेखन सहयोगीको साथ दिन्छु। मभन्दा जुनियर क्लासको लेखन सहयोगीले मलाई क्वेसन पढेर सुनाइदिन्छ र मैले एन्सर भनेर मेरो लेखन सहयोगीले लेखिदिन्छ। मैले यहाँ यो कलेजमा चाहिँ सबैभन्दा राम्रो विशेषता के छ भने मैले लेखन सहयोगी खोज्नको लागि एकदम धेरै मलाई गाह्रो हुन्थ्यो। पहिला अरूमा भर पर्ने, भोलि जाँच छ भने मलाई जाँचको भन्दा बढी टेन्सन लेखन सहयोगी पाउँछु कि पाउँदिनँ भन्ने हुन्थ्यो। त्यही भएर मलाई पढ्नलाई पनि डिस्टर्बेन्स हुन्थ्यो। हाम्रो कलेजले हामीलाई राइटर आफ्नै स्टुडेन्ट राखेर हामीलाई हेल्प गरेको छ। हामीले एक्जाम दिनुबाट वञ्चित हुनु पर्दैन, किनभने कलेजले हाम्रो आफ्नै स्टुडेन्ट
हामीलाई राइटर ग्रुपमा प्रोभाइड गर्छ +2 को स्टुडेन्ट। र यसमा सबैभन्दा धेरै इनिसिएसन लिनुभएको हाम्रो नेपाली गुरु केएम प्रसाई सर र देवेन्द्र पौडेल सर। उहाँले म सेकेन्ड इयरमा पुगिसकेँ, फर्स्ट इयरदेखि निरन्तर हाम्रो लागि स्क्राइबरको व्यवस्था गरिरहनु भएको छ +2 को स्टुडेन्टहरूलाई कन्भिन्स गरेर। स्क्राइब भनेको चाहिँ मैले ठ्याक्कै अब आफ्नो कुनै एउटा परिभाषा त मैले पढेन, तर मलाई चाहिँ कुनै पनि एउटा भिजुअली इम्पेयर्ड पर्सनलाई अथवा अरू कुनै पनि डिसेबिलिटी जसले गर्दाखेरि चाहिँ लेख्न नसक्ने अवस्थामा भइरहेको हुन्छ मान्छेहरू, उहाँको लागि चाहिँ बसेर लेखिदिने, उहाँले भनेको उत्तरहरू सुनिदिने र उहाँले भनेअनुसार नै लेखिदिने मान्छे नै स्क्राइब हो। र उहाँभन्दा चाहिँ अलिकति एक लेभल सानो, एक लेभल जुनियर विद्यार्थीले चाहिँ यो गर्न सक्छ। कलेजमा आएपछि चाहिँ यहाँ चाहिँ उहाँ 2 जना भिजुअली इम्पेयर्ड दिदीहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूको चाहिँ हामीलाई चाहिँ हामीसम्म चाहिँ त्यो कुरा नेपाली डिपार्टमेन्टको 2 जना टिचर केएम प्रसाई सर र देवेन्द्र पौडेल सरको माध्यमबाट आएको हामीसम्ममा चाहिँ। अनि हामीले चाहिँ उहाँहरूले चाहिँ सरहरूले चाहिँ क्लासमा आएर यसो 2 जना दिदीहरू भिजुअली इम्पेयर्ड हुनुहुन्छ, उहाँहरूलाई हेल्प गर्न मन छ कसैलाई भनेर सोध्नु भएको थियो। अनि हामीले चाहिँ त्यहीको माध्यमबाट अनि म चाहिँ भिजुअली इम्पेयर्ड उहाँ 2 जना दिदीहरूको लेखन सहयोगी साथी। मलाई दृष्टिविहीन भाइ बहिनीहरूलाई पढाएको अनुभव पछिल्लो समयमा मात्रै भएको हो। पहिला ब्याचलरमा मैले सुरुमा थोरै क्लास लिँदा मलाई एउटा तितो अनुभव पनि थियो र म क्लास लिन जाँदाखेरि एकजना बहिनी चाहिँ सधैँ ल्यापटप लिएर बसिराखेकी हुन्थिन् र ल्यापटपमा टाइप गरिराखेकी हुन्थिन्। त्यतिखेर आफूलाई इग्नोर गरे जस्तो लाग्थ्यो र नटेरे जस्तो लाग्थ्यो, कतिकाहीँ गाली पनि गरियो। पछि थाहा भयो उनी चाहिँ दृष्टिविहीन रहेछन्। त्यो देख्दाखेरि आफूलाई पछिसम्म एउटा ग्लानी, एउटा पश्चाताप अनुभूति भइराखेको थियो। त्यो हाम्रो दोष पनि थिएन, हामीलाई कलेजले त्यतिखेर चिनाएको पनि थिएन उनी दृष्टिविहीन हुन् भनेर, हामीलाई थाहा पनि थिएन। हामी 2 जनै सर, अर्को सर पनि हुनुहुन्थ्यो, हामी 2 जनै नै थाहा पाएनौँ। त्यस पछाडि एउटा पश्चाताप बोध भइराखेको थियो। पछि सजिया र अभिषेकहरू आए, पढ्दाखेरि उनीहरूलाई पढायौँ हामीले, भित्र मनैदेखि पढाएँ, अन्तर मनबाट पढाएँ। मलाई चाहिँ जब त्यो अनुभूत फिलिङ्समा, अनुभूतिको तहमा गएर पढाउँदाखेरि चाहिँ सबै विद्यार्थीले बुझ्छन् जस्तो लाग्यो। र अभिषेकले सधैँ त्यो एउटा रेकर्डर लिएर आउँथ्यो। अनि अभिषेक अब तिम्रो सुरु भयो भन्दाखेरि म रेकर्डर सुरु गरेँ भन्थ्यो, अनि रेकर्डर सुरु गर्थ्यो। अनि एकदम फिल गरेर पढाउँथ्यो र उनीहरूले बुझाउने के सन्दर्भ ल्याएर बुझाउँछ, के इमेजिनेसन, एउटा चित्रीकरण, यसलाई पिक्चराइजेसन भन्छ, त्यसरी गरेर हामीले दृष्टिहीन विद्यार्थीहरूलाई त्यसरी पढाउने सिलसिलामा बढी त उनीहरूलाई हामीले व्याख्यानात्मक विधिबाट पढाउनु पर्ने बाध्यता थियो र त्यो कुरामा बढी फोकस गरेर पढाइन्थ्यो उनीहरूलाई लक्षित गरेर। किनभने अरू सम्भव थिएन उनीहरूका लागि र उनीहरूले त्यसरी रेकर्ड पनि गर्थे हामीले पढाएको कुराहरूलाई। त्यसैले अब दृष्टिविहीन भाइ बहिनीहरूको सहयोगका लागि हामीले विभिन्न आफूले सक्ने किसिमबाट सहयोग गर्दै आएका थियौँ र गर्दैछौँ, गर्दै जानेछौँ। अरूलाई जस्तै एउटा समभावमा राखेर व्यवहार गरिराखेका छौँ। पहिले सुरुका समयमा केही तलमाथि भयो होला, त्यसपछि चाहिँ हामीले समभावमा राखेर व्यवहार गर्दै आएका छौँ र पछिसम्म पनि यस्तो एउटा विश्वास दिलाउन चाहन्छौँ, यस्तो व्यवहार गर्नेछौँ। कस्तो हुन्थ्यो भन्दाखेरि इङ्ग्लिसको एक्जामको दिन चाहिँ अब पोएट्री हुन्थ्यो नि त नि, अनि फेरि पोएट्री रिसाइट गरेर पहिला बुझाउनु पर्ने हुन्थ्यो दिदीलाई, अनि एकदमै टाइम लाग्थ्यो क्या त्यसको लागि चाहिँ रिसाइट गर्नुपर्ने। अनि के भन्छ पाइ चार्ट अनि बार डायग्राम बनाउनु पर्ने क्वेसनहरू हुन्थ्यो, अनि त्यस्तो बेला पनि अलिअलि गाह्रो हुन्थ्यो। अनि हाम्रो चाहिँ नि एकचोटि चाहिँ एक्जाम लाइब्रेरीमा भएको थियो कि, अनि त्यो लाइब्रेरीमा चाहिँ स्टुडेन्टहरू आएर पढ्ने गर्थे नि त नि, अनि उनीहरू आफ्नै हल्लामा हुन्थे, अनि हामीलाई डिस्टर्ब भएको थियो कि त्यतिखेर। तर त्यहाँको टिचरहरू एकदम कोअपरेटिभ हुनुहुन्थ्यो, सो त्यो स्टुडेन्टहरूलाई चाहिँ बाहिर पठाइदिएर हामीलाई अलि शान्त भएको थियो त्यतिखेर। अनि
हुन्छ त्यो टाइम नपुग्ने केसहरू पनि कति धेरै आइरहेको हुन्थ्यो क्या। जस्तै हामी एकदम आफ्नो स्पिडमा गरिरहेको हुन्थ्यौँ अनि फेरि बाहिरबाट सरहरू आउनुहुन्थ्यो अनि कहिलेकाहीँ अब उहाँहरू क्युरियस हुनुहुन्छ नि त यो के भइरहेको छ भनेर अनि सोध्नुहुन्थ्यो अनि अलिकति टाइम त्यहाँ पनि वेस्ट हुन्थ्यो। सो कहिलेकाहीँ हुन्थ्यो त्यस्तो सिचुएसन। विशेष गरी सेन्ट जेभियर्स कलेजका हाम्रा दृष्टिबिन भाइ बहिनीहरू अलिक फरक फरक किसिमका छन्। जस्तो कि पहिला अभिषेक र सजिया चाहिँ उनीहरू चाहिँ सुन्थे है, सुनेर पछि उनीहरूले अर्कोले लेखिदिन्थ्यो। अहिलेका चाहिँ कस्तो छन् भने आफ्नो ब्रेल लिपिको प्रयोग गर्छन् र त्यो लिपिको प्रयोग गरेपछि अनि त्यसबाट पनि उल्था गर्ने मान्छे चाहिन्छ र पछि उनीहरूलाई जाँचमा लेख्नका लागि चाहिँ अर्को लेख्ने सहयोगीको पनि चाहिन्छ। अब कलेजमै 3टा जाँच हुन्छ, 3टा जाँचमा चाहिँ 3 चोटि नै हामीले लेखन सहयोगी चाहिँ खोजिदिनु पर्ने अवस्था हुन्छ। अब लेख्नका लागि चाहिँ हामीले चाहिँ यहाँ +2 का विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ अलिकति उत्कृष्ट छन् उनीहरूलाई चाहिँ हामी जो चाहिँ सहयोगी मनका छन् हो त्यस्ता मन भएका विद्यार्थीहरूलाई खोज्ने गर्छौँ अनि प्रयोग के अरे उनीहरूलाई चाहिँ लेख्नका लागि उनीहरूले आउँछन् र लेखिदिन्छन् र समस्या चाहिँ यो लेख्ने विद्यार्थी खोज्ने क्रममा हुँदो रहेछ। कहिलेकाहीँ कस्तो पर्दिने भने +2 का विद्यार्थीको पनि जाँच पर्दिने र जाँचको बिचमा चाहिँ उनीहरू यति अप्ठ्यारो समयमा चाहिँ उनीहरूलाई भन्न पनि आफूलाई अप्ठ्यारो हुने र कहिलेकाहीँ मलाई चाहिँ के अनुभव छ भने विद्यार्थीले बोलाउन आफूले मनाइदिनु पर्ने र बोलाउँदाखेरि चाहिँ उनका बुवा आमाले चाहिँ अलिकति अप्ठ्यारो मान्नु हुने हो कि हामीलाई एकदम गाह्रो हुन्थ्यो। किनकि कहिलेकाहीँ मेरो छोराछोरीको पढ्ने बेलामा चाहिँ जाँच आउने बेलामा चाहिँ छोराछोरीलाई बोलाइदियो भन्ने सन्दर्भ उठ्ला भनेर अहिले पनि त्यस्तै भइरहेको छ। तैपनि हाम्रा विद्यार्थीहरू घरमा के मनाएर हुन्छ कि के गरेर हुन्छ कि कसैका चाहिँ अभिभावकले बुझ्छ कि हुँदो रहेछ उनीहरूले चाहिँ एउटा ठुलो बुझेर एउटा ठुलो धर्म एउटा लेख्ने कार्य जस्तो एउटा ठुलो धर्म ठानेर उहाँहरूले चाहिँ छोराछोरीलाई पठाइदिनु भएको छ। कतिपय बेला त मैले राति 9-10 बजे पनि अभिभावकलाई फोन गरेको छु र कतिपय बेलामा त बिरामी भएर अर्को रिप्लेस गर्नुपर्ने अवस्था पनि हुँदो रहेछ। यसरी धेरै खोज्नुपर्ने हुन्छ र यो जसले उहाँहरूलाई चाहिँ लेख्ने क्रममा सहयोग गर्नुभएको छ उहाँ अभिभावकलाई चाहिँ म ठुलो धन्यवाद धेरै धन्यवाद दिन्छु किनकि उहाँहरूको ठुलो सहयोग रह्यो र त्यो मनले नै उनीहरूलाई चाहिँ आज ठुलो काम गरिराखेको छ। र यस्तै टियुमा जाँच दिने बेलामा पनि कहिलेकाहीँ हुँदो रहेछ र एकचोटि मैले टियुमा पनि फोन गरेर भन्नुपर्ने अवस्था आयो किनभने त्यहाँ पनि त्यस्तै समस्या हुँदो रहेछ। यसरी जहाँबाट लेख्ने क्रममा सहयोग भयो उहाँहरू सबैलाई हामी एकमुष्ट धन्यवाद दिन्छौँ। मलाई चाहिँ कहिले पनि डिसएडभान्टेज फिल भएन। तर अब मम्मी बाबा हो एकदमै धेरै केयर गर्नुहुन्छ नि त नि अनि उहाँहरू चाहिँ अलिकति सोच्नु भएको थियो कि पढाइ ह्याम्पर हुन्छ कि बा भनेर। तर खेम सरले एकदम मजाले सम्झाउनु भयो फोन गरेर मम्मी बाबालाई अनि त्यसपछि म पनि कन्भिन्स गर्न खोजिरहेको हुन्थेँ अनि त्यसपछि उहाँहरू मान्नुभयो कि अब के भन्छ यसले मेरो छोरीको पढाइमा केही पनि नराम्रो चाहिँ हुँदैन तर उसको अझ उसलाई बेटरमेन्ट नै हुन्छ उसलाई नराम्रो चाहिँ केही पनि हुँदैन भनेर उहाँहरू पनि सोच्नुभयो। अनि एकदम पहिला फर्स्टमा चाहिँ अलिअलि उहाँहरूलाई पनि प्रब्लम हुन्छ कि जस्तो लागेको थियो तर उहाँहरू पनि पछि कन्भिन्स हुनुभयो है सरको माध्यमबाट मैले पनि कन्भिन्स गरेँ त्यसरी कन्भिन्स हुनुभयो। अनि त्यस्तो मलाई चाहिँ कहिले पनि डिसएडभान्टेज जस्तो फिल भएन क्या जहिले यो राम्रैको लागि हो मैले जति टाइम दिइरहेको छु त्यो दिदीको लागि हो अनि मेरो आफ्नो लागि पनि हो जस्तो लाग्थ्यो। अनि सो इमोसनका कुराहरू आइडियाजका एब्स्ट्र्याक्ट लभको कुराहरू गर्दाखेरि जुन भिजुअल इम्पेयर स्टुडेन्ट्सहरूले बुझेको हुन्छ इमेजिनेसनबाट त्यसलाई क्याप्चर गर्ने कुराहरू आफूले जे इमेजिन गरे इन्स्ट्यान्टली उसले लेख्न पाउँदैन अरू कसैलाई भन्नुपर्ने हुन्छ र त्यो कुराको झल्को डेफिनेटली एन्सर सिटहरूमा पनि देखिन्छ। उसले सोचेको उसले भोगेको इन्स्ट्यान्ट इमोसन्सका कुराहरू देन एन्ड दे जट डाउन गर्ने हो भने फेरि फर्स्ट ह्यान्ड एक्सपिरियन्स भयो नि त त्यो लेख्दाखेरिको मजा डेफिनेटली भिजुअल इम्पेयर स्टुडेन्ट्सहरूले गर्नु पाउँदैन। सेकेन्डमा कपीहरूमा छरपष्ट देखिन्छ त्यो आइडियाहरू खालि एक्जामको लागि अरू कसैले भनिदिएको जस्तो देखिन्छ। जस्तै पहिलाको स्टुडेन्टहरू अभिषेक सान्याको कुरा गऱ्यो भने बोल्दाखेरि जति मैले इन्जोय गर्थेँ उनीहरूसँग एक्जाममा लेखिएको एन्सरमा पुग्दैन थियो। डेफिनेटली एक्जाम फर एक्जाम सेकको लागि दिएको हुन्छ। सो लिटरेरी क्रिएसन भनेको क्रिएटिभ एन्सर्स या क्रिएटिभ थिङ्स भनेको आफूले गर्ने हो मेरो लागि अरूले गरिदिए हुन्थ्यो नि भन्नु आफैमा पहिला डिपेन्ड हुन्छ। डिपेन्ड हुने बित्तिकै जे क्रिएसन हुनुपर्ने हो त्यो पर्फेक्टली हुन पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब यसपछि पढाउने क्रमहरूमा हेर्दा कलेजको कुरा गरौँ भिजुअली इम्पेयर्ड स्टुडेन्ट्सहरूको लागि कस्तो खालको फेसिलिटी छ। गभर्मेन्टको त कुरै नगरौँ बेहाल छ धेरै ठाउँमा प्रब्लम छ। अहिले भर्खर कपी गरिरहेछ गभर्मेन्ट कलेजको लेट्स फर्गेट द्याट वान अन्ली। अब हाम्रो कलेज सेन्ट जेभियर्स कलेजको कुरा गर्ने भने इट इज प्रोबेबली वान अफ द बेस्ट कलेज फर्स्ट टाइम नै मैले देखेको अनुसार र बुझेको अनुसारले
भिजुअली इम्पेयर्ड स्टुडेन्ट्सहरूको लागि ट्रेल भन्छ, ट्रेलहरू ओछ्याइएको छ नम्बर 1। नम्बर 2 स्टेयरकेसहरूमा त्यो टच गरेर हिँड्नलाई आई डोन्ट नो टेक्निकल टर्म के भन्छ त्यसलाई, तर उनीहरूले मैले मेरो स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि पनि भन्थे हामीलाई कसैले डोर्याएर लगिदिनु भन्दाखेरि सजिलो छ त्यहाँनिर छ। थर्ड भनेको फेसिलिटिजहरू एनी टाइम फादरहरू अभाइलेबल हुनुहुन्छ अनि उनीहरूलाई इन्करेज गर्नको निमित्त फादरले लिनुभएको स्पेसली फादरको इन्ट्रेस्टले उहाँले गरिदिइराख्नु भएको धेरै कुराहरू मध्येमा इन्करेज गर्नलाई सानो देखिन्छ। बर्थडे विस, बर्थडे सेलिब्रेसनको कुरादेखि लिएर अचिभमेन्टको कुराहरूमा बाहिर पठाउँदाखेरि कहिले पनि उहाँहरूले छुट्याउनु भएको जस्तो लाग्दैन मलाई र गर्नुभएको छैन। इन्फ्रास्ट्रक्चर्सको कुरामा पनि म फिजिकली च्यालेन्ज्ड भएर या अरू स्टुडेन्ट्सहरू पनि फिजिकली च्यालेन्ज स्टुडेन्ट्सहरू पनि आओस् भन्नको लागि ऱ्याम्पको व्यवस्था गरेको छ अनि त्यसपछि ट्रेलको व्यवस्था छ, लिफ्ट छ, यति धेरै फेसिलिटिजहरू चाहिँ प्रोबेबली त्यही भएर म प्रोबेबली अरू ठाउँतिर चाहिँ छैन भन्छु। यहाँ चाहिँ इन कम्पेरिजन टु अदर इभन गभर्मेन्ट र प्राइभेट कलेजेसको कम्पेरिजनमा सेन्ट जेभियर्स इज द बेस्ट वान। पढ्न एट द सेम टाइम इन्फ्रास्ट्रक्चर्सको लागि चाहिँ बेस्ट हो। हामीले लाइब्रेरी सर्भिसमा इम्पेयर्ड स्टुडेन्ट्सहरूलाई युजर फ्रेन्डलीका साथै उहाँहरूलाई चाहिने उहाँलाई सहयोग हुने खालको इन्टरनेट सुविधाहरू प्लस अनि उहाँहरूले युज गर्ने सफ्टवेयरहरू सबै कम्प्युटरमा इन्स्टल गरेर अनि बुकहरूमा पनि अडियो बुकहरू राख्ने सोच चाहिँ राखेका छन्। हाम्रो समाजमा दृष्टिविहीन अपाङ्ग भएका अरू कुनै पनि अपाङ्ग भएका व्यक्तिहरूलाई हेर्ने हाम्रो चाहिँ समाजको दृष्टिकोण अलिकति फरक थियो मेरो गाउँमा म बस्दाखेरि। तर यहाँ काठमाडौँमा आइकिन यस्तो स्टुडेन्टहरू पनि यस्तो ब्याचलर पढ्ने मास्टर पढ्ने स्टुडेन्टहरू भेट्दाखेरि मलाई पनि खुसी लाग्छ। हामीले चाहिँ नि उहाँहरूलाई सहयोग गर्नुपर्ने रहेछ भन्ने भावना मलाई पनि जागरुक भएछ। कलेजले गरेको चेन्जेसहरू देखेर हामीप्रति गरेको हामीलाई सहज हुने हामीभन्दा पछि आएका ब्याच हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ सोनु र साबित उनीहरूलाई कलेजले एकदमै मैत्रीपूर्ण व्यवहारहरू गरिदिएको भएर हामीले चाहिँ यो हामीले भिडियो बनाउने निर्णय गऱ्यौँ। कलेजको हरेक एस्पेक्टहरूमा चाहिँ अब कलेजमा त धेरै चेन्जेसहरू आएको थियो अनि त्यो कुराहरू हामीले चाहिँ अरू कलेजहरूलाई पनि फैलाउनको लागि यो कलेज भिजुअली इम्पेयर्ड स्टुडेन्टहरू अरू कलेजमा पनि पढ्न सक्छ, भिजुअली इम्पेयर्ड स्टुडेन्टहरू अरू नर्मल व्यक्तिहरूसँग पनि पढ्न सक्छ। कलेजले यति हामीलाई राम्रो वातावरण क्रिएट गरिदियो, कलेजको हरेक व्यक्तिहरूले राम्रो पोजिटिभली सोचिदियो र हामीलाई साथ दिन्छु भनेर अठोट लियो भने चाहिँ हामीले पनि गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यो डकुमेन्ट्रीमा हामीले देखाउन खोजेको छौँ। धेरै राम्रो एक्सपिरियन्स भयो हामीलाई, सधैँभरि राइटरको कुनै प्रब्लम भएन, एक्जाम सेन्टरमा कुनै टेन्सन भएन, पढ्ने कुरामा पढाउने कुरामा टिचर्सहरूबाट सधैँ हामीलाई सहयोग भयो। यसको लागि म यहीँबाट धेरै धन्यवाद दिन चाहन्छु र यो डकुमेन्ट्रीको लागि सबैजनाले जसरी सहयोग गर्नुभयो हामीलाई, फादरहरूदेखि लिएर टाइमहरू दिनुभयो, हामीलाई कलेजमा भिडियो सुटिङहरू गर्नेदेखि लिएर क्लासमा सबै हामीलाई सपोर्ट गरिदिनु भयो र यहाँ जसले इन्टरभ्यू दिएर आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो सबैजनालाई आफ्नो मेरो हार्टबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सपनाहरू जीवित तब हुन्छन् जब त्यो सुन्दर सपनारूपी फुललाई स्याहार्ने सामर्थ्य त्यो मालीले गर्छ। हो, सेन्ट जेभियर्स कलेज यी सपनाहरूको माली बनेको छ। त्यो हार्दिकता, त्यो आत्मीयता, त्यो प्रेम अनि त्यो निस्वार्थता यी सङ्घर्षका सारथी बनेका छन्। सपना यी आँखाले देख्ने गर्छन्, साकार पार्न सक्ने क्षमता ती हातहरूले थपिदिन्छन्, इच्छा यी मनहरूले गर्छन्, तर पुरा गर्ने आँट ती साथहरूले भरिदिन्छन्। धन्यवाद केवल सपना देख्न सक्ने ती आँखाहरूका नानी बनिदिएकोमा। धन्यवाद काँडै काँडा बीच फुल्ने ती फुलहरूलाई पानी बनिदिएकोमा। धन्यवाद मूल्यहीन मानिएका ती ढुङ्गाहरूलाई अमूल्य बनाउने खानी बनिदिएकोमा। धन्यवाद सेन्ट जेभियर्स कलेज माइतीघर, सपनाको बादलमा उड्ने चराहरूको माइतीघर।